नमस्ते, तपाईहरुलाई मेरो जापानिज भाषा क्लासमा स्वागत गर्न चाहन्छु। आज पनि सदा चाहिँ जापानिज भाषा क्लासको निरन्तरतालाई लिएर आएको छु। आजको हाम्रो यस क्लासमा पहिले पढिसकेका आधारभूत अक्षरहरूको परिवर्तित रूपको लेख्न र उच्चारण सिक्न जाँदैछौँ। हिरागानाको आधारभूत अक्षर भनेको मैले स्क्रिनमा देखाउँदै आएको अक्षरहरू हुन्। यी अक्षरहरूमा अरू कुनै अक्षर जोड्दा उच्चारण फरक हुने गर्दछ। त्यही फरक उच्चारण अक्षरहरू आज हामीले पढ्नेछौँ। यी आधारभूत हिरागानाको अक्षर तेर्सो लाइन 10 वटा र ठाडो लाइन 5 वटा गरी आसन्न तालिकामा प्रस्तुत रहेका छन्, जसलाई 50 साउन्ड्स अथवा जापानिज भाषामा गोजिउ ओन भन्ने गरिन्छ। यी आधारभूत अक्षरहरूका विभिन्न परिवर्तित स्वरूपहरू हुने गर्दछन्, जस्तै या, यु, यो सानो संस्करण भएका अक्षरलाई पछाडि यी स्वर भएका व्यञ्जन अक्षरको पछाडि जोड्दा बन्ने स्वरूपको बारेमा पढ्नेछौँ। सानो संस्करणका अक्षर भनेको सामान्य लेखिरहेको अक्षरभन्दा केही सानो साइजमा लेख्ने गरिन्छ। अब तपाईहरुलाई सानो संस्करणका अक्षरहरू लेखेर देखाउने छु। 1 2 3। यहाँ मैले 3 वटा अक्षरहरू लेखेर देखाएँ। यो चाहिँ सानो संस्करणका अक्षरहरूमा पर्दछन्। अब यी सानो संस्करण भएका अक्षरहरूलाई पछाडिपट्टि यी साउन्ड भएका हिरागानाको व्यञ्जन अक्षरको पछाडिपट्टि यी अक्षरहरू जोड्दा बन्ने संरचनालाई लेखेर देखाउने छु। जस्तै पछाडिपट्टि यी साउन्ड भएका अक्षरहरू कि को पछाडि यी साउन्ड भएको रहेको छ, कि ई, कि को पछाडिपट्टि या जोडौँ सानो संरचना भएको अक्षर क्या। सानो संरचनाको अक्षरलाई साइजमा पनि सानो लेख्नु होला। त्यसै गरी क्यू, कि प्लस यु क्यू। त्यसै गरी क्यो। अब त्यसै गरी किलाई तेन गी प्लस या ग्या। त्यसै गरी किलाई तेन गी प्लस यु ग्यू। त्यसै गरी किलाई तेन गी प्लस यो ग्यो। तपाईहरुलाई यहाँ पछाडिपट्टि यी साउन्ड भएको व्यञ्जन अक्षरको पछाडिपट्टि सानो संरचना भएको अक्षरलाई लेखेर देखाएँ। अब यसको बनावट लेखेर देखाउने छु। कि प्लस या इक्वल टु क्या। सानो संरचना भएको अक्षरलाई साइजमा पनि सानो लेख्नु होला। यसको अर्थ हुन्छ क्या। त्यसै गरी कि प्लस यु। क्यू क्यू। त्यसै गरी कि प्लस यो क्यो क्यो। त्यसै गरी किलाई तेन गी प्लस ग्या ग्या। त्यसै गरी किलाई तेन गी प्लस यु ग्यू। त्यसै गरी किलाई तेन गी प्लस यो ग्यो। यसरी तपाईहरुलाई पछाडिपट्टि ई साउन्ड भएको हिरागानाको व्यञ्जन अक्षरको पछाडि सानो संरचना भएको अक्षरलाई जोडेर यसको बनावटको बारेमा लेखेर देखाएँ।
अब हामीहरूले पढ्ने छौँ पछाडिपट्टि ई साउन्ड भएको हिरागानाको व्यञ्जन अक्षरको पछाडिपट्टि सानो संरचना भएको अक्षरलाई जोड्दा बन्ने अक्षरको संरचना र त्यसबाट आउने एक एकवटा शब्दको अर्थ। अब म सुरु गर्नेछु। यसलाई क्या भन्ने गरिन्छ, यसलाई क्यू भन्ने गरिन्छ, यसलाई क्यो भन्ने गरिन्छ, यसलाई ग्या भन्ने गरिन्छ, यसलाई ग्यू भन्ने गरिन्छ, त्यसै गरी यसलाई ग्यो भन्ने गरिन्छ। अब तपाईहरुले यसबाट आउने एक एकवटा शब्दको अर्थ लेखेर देखाउने छु। क्याबाट आउने शब्द सबै हिरागाना पढिसकेका छौं, त्यसैले म यहाँ हिरागानामै लेख्ने छु। कि या बे चु। किलाई र यालाई जोड्दा क्या हुने गर्दछ, त्यसैले यसलाई उच्चारण गरौँ क्या। क्या बे चु। क्या बे चु भनेको बन्दा गोबी। सी ए बी BAGE क्याबेज। त्यसै गरी क्यूबाट आउने शब्द लेखेर देखाउने छु। कि प्लस यु क्यू उ री। क्युरी भनेको काँक्रो। CUCUMBER कुकुम्बर। त्यसै गरी क्योबाट आउने शब्द लेखेर देखाउने छु। कि प्लस यो क्यो कु। क्योकु भनेको गीत, सङ्ग्स। अब त्यसै गरी किलाई तेन गी प्लस या ग्याबाट आउने शब्द लेखेर देखाउने छु। किलाई तेन गी प्लस या ज्ञान गु। ग्याङ्गु भनेको ग्याङ, ग्रुप, समूह। ग्याङ भनेपछि बुझ्नुहुन्छ। त्यसै गरी किलाई तेन गी प्लस यु ग्युबाट आउने शब्द लेखेर देखाउने छु। किलाई तेन गी प्लस यु उ नि प्लस यु उ ग्यु उ न्यु उ। ग्यु न्यु भनेको मिल्क, दुध, भैँसीको दुध, गाईको दुध, त्यसलाई चाहिँ ग्यु न्यु भन्ने गरिन्छ। त्यसै गरी तपाईहरुलाई ग्योबाट आउने शब्द लेखेर देखाउने छु। किलाई तेन गी प्लस यो उ ग्यो जा। गी प्लस यो उ जा ग्योजा भनेको जापानिज मोमो। जापानिज मोमो जस्तो नेपाली मोमो भने जस्तै जापानमा पनि नेपाली मोमोको स्टाइलमा अथवा उस्तै खालको जापानमा पनि पाइने गर्दछ, त्यसलाई चाहिँ ग्योजा भन्ने गरिन्छ, जापानिज मोमो। अब त्यसै गरी तपाईहरुले एकपटक फेरि पढेर सुनाउने छु। कि प्लस या क्या बेचु। क्याबेजु भनेको बन्दाकोपी, इङ्ग्लिसमा हामीले क्याबेज भन्ने गर्दछौँ। इङ्ग्लिसबाट आएको शब्द जस्ताको तस्तै जापानिज भाषामा कन्भर्ट गरेको भएकोले लगभग उच्चारण मिल्दोजुल्दो छ। त्यसै गरी क्यू कि प्लस यु क्यू उ री। क्युरी भनेको काँक्रो, कुकुम्बर। त्यसै गरी कि प्लस यो क्यो कु भनेको गीत, सङ्ग। त्यसै गरी ग्या गी प्लस या ग्याबाट आउने शब्द ग्याङ्गु। ग्याङ्गु भनेको ग्याङ, ग्रुप, समूह।
गी प्लस यु घिउ न्यु भनेको मिल्क दुध भैँसीको दुध गाईको दुध हामीले खाने दुधलाई चाहिँ घिउ न्यु भन्ने गर्दछ त्यसै गरी गी प्लस यो ग्यो ग्यो उ जा ग्योजा भनेको जापानिज मोमो बनावटमा हाम्रो नेपाली मोमो जस्तै हुने गर्दछ तर स्वादमा अलिकति फरक हुने गर्दछ अहिलेको लागि जापानिज मोमो भनेर बुझौँ यसको लागि मैले स्क्रिनमा पनि देखाएको छु त्यो हेरेर बुझ्न सक्नुहुनेछ यहाँनिर मैले सबै हिरागानाको अक्षर लेखेको छु यदि तपाईहरूले मलाई फलो गर्दै आउनुभएको छ र योभन्दा पहिले क्लासहरू पनि हेर्नुभएको छ अथवा जुन कुनै माध्यमबाट हिरागानाहरू पढ्नु भएको छ भने तपाईहरूलाई यो बुझ्न गाह्रो हुने छैन आजको लागि जापानिज भाषा यति नै गर्नेछु अर्को पटक फेरि यसकै निरन्तरताले लिएर आउनेछु अहिलेको लागि बिदा चाहन्छु हवस् त जय नेपाल